नमस्कार, यहाँहरूलाई स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको किमा रहेको घर काठमाडौँमा रहेको घर हो। तीन आना दुई पैसा दुई दाम क्षेत्रफलमा बनेको एक तलाको ब्रान्ड न्यू घर रहेको छ। 13 फुटे एन्डिङ बाटोमा पूर्व दक्षिण मोडा गरेको चिटिक्कको सुन्दर घर रहेको छ। घरधनीलाई पैसाको समस्याले निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो तपाईँले हेर्न सक्नुहुन्छ, 13 फुटे बाटो रहेको छ, एन्डिङ बाटो रहेको छ। यो बाटो पूर्व साइडतिर रहेको छ भने दक्षिण साइडतिर पनि खुल्ला रहेको छ, ओपन रहेको छ। यहाँनिर प्रवेश गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ, मजाले एउटा ठुलो गाडी पार्किङ स्पेस रहेको छ र तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा वरिपरिको सुन्दर रेलिङ रहेको छ। हेरिहाल्नुभयो तपाईँहरूले होइन, एकदमै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। यता यो पूर्व मोडातिर बाटो भयो भने यो मेन ढोका चाहिँ दक्षिण साइडतिर रहेको छ। त्यो भएर एकदमै उज्यालो घर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ ट्याक्क होइन। यहाँनिर यस्तो खाले यो गेटको स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो स्लाइडिङवाला गेट रहेको छ, हेरिहाल्नुभयो होइन, मजाले गाडी ठुलो गाडी पनि अट्छ यहाँनिर तपाईँहरूले। र यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि पनि अलिकति हाइटमा रहेको छ, यहाँ पनि खुल्ला स्पेस रहेको छ, ओपन स्पेस रहेको छ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ। तलपट्टि राम्रो खाले मार्बल युज गरिएको छ भने यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यो घरको भित्रपट्टिको रुमहरूको दृश्य देखाउनेछु। 4 रुम रहेको छ, कमन टोइलेट बाथरुम रहेको छ होइन। यहाँनिर यो मेन ढोका रहेको तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले ढोका रहेको छ जालीवाला भने, भित्रपट्टि अरू डबल ढोका रहेको छ। र यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर ठुलो साइजको यो बैठक रुम, लिभिङ रुम जे बनाउँदा पनि हुन्छ होइन, एकदमै ठुलो साइजको यो राम्रो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यो ब्रान्ड न्यू घर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। माथिपट्टि र साइडमा लाइटको डेकोरेसन एकदमै राम्रो सुन्दर गर्नुभएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसै गरी ठ्याक्कै यसको पछाडिपट्टि किचन रुम रहेको छ, मिडियम साइजको, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले किचन रुम रहेको छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो किचन स्ल्याब रह्यो भने तलपट्टि किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा ऱ्याकहरू रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। राम्रो राम्रो ऱ्याकहरू रहेको छ। र यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ, राम्रो खाले टाइल युज गर्नुभएको छ। र यो घरमा पानीको सुविधा रहेको छ, एकदमै पानी आउँछ होइन मजाले। अहिले यहाँ पानी जोड्नु भएको छैन, 24 घन्टा पानी आउँछ। र यो साइडमा झ्याल रहेको छ, यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले झ्यालको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो खुल्ला ओपन किचन रुम रहेको छ। र यहाँनिर यो ढोका रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर यो अर्को डबल ढोका रहेको छ। र पछाडिपट्टि हेर्न सक्नुहुन्छ, मजाले ओपन स्पेस रहेको छ होइन, यति धेरै खुल्ला स्पेस रहेको छ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर बोरिङको पानी पनि रहेको छ है, यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, तपाईँलाई यो दृश्य देखाइसकेको छु। र यसको उतापट्टि ठ्याक्कै यो ठुलो मेन बाटो रहेको छ, एक किता अगाडिपट्टि होइन, यो साइडमा अर्को रुम रहेको छ। यो रुमको दृश्य पनि देखाउनेछु तपाईँहरूलाई। तपाईँहरूलाई यहाँनिरको यो ठुलो साइजको किचन रुमको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। यसै गरी यतापट्टिको यो बैठक रुमको दृश्य पनि हेर्न सक्नु भएको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ। अब यहाँनिर यो कमन टोइलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। राम्रो खाले टाइल युज गरिएको छ भने पछाडितिर यो झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। क्लिन चिटिक्कको यो कमन टोइलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। मिडियम साइजको रहेको छ, बिचमा रहेको छ, तपाईँलाई यो जानकारी गराइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। र यसै गरी यहाँनिर यो अर्को बेडरुम रहेको छ, मिडियम साइजको बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा यो साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। साइडमा सिम्पल राम्रो कलर युज गरिएको छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, मिडियम साइजको रुम रहेको छ। यो अहिले ब्रान्ड न्यू घर रहेको छ होइन, भर्खरै यो कलरहरू गर्नुभएको छ, अझै राम्रोसँग सुकेको पनि छैन कलरहरू, त्यो भएर यस्तो देखिएको छ। तपाईँहरूले अब यहाँनिर यो अर्को बेडरुम पाउन सक्नुहुन्छ होइन। यो बेडरुममा यो दक्षिण साइडतिर झ्याल रहेको छ, त्यो भएर एकदमै उज्यालो रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। मिडियम साइजको रुम रहेको छ होइन, चिटिक्कको सुन्दर यो मिडियम साइजको रुम रहेको छ। यहाँनिर एउटा झ्याल रहेको छ भने यहाँनिर यो सानो अर्को झ्याल रहेको छ, दक्षिण साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो यो मिडियम साइजको बेडरुमको दृश्य पनि देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। तपाईँलाई यहाँनिरको यो एउटा मिडियम साइजको बेडरुमको दृश्य र उतापट्टिको यो अर्को बेडरुम रहेको छ, यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो देखाइसकेको छु होइन, यो बेडरुमको दृश्य। र यहाँनिर यो कमन टोइलेट बाथरुम रहेको छ, क्लिन चिटिक्कको यो कमन टोइलेट बाथरुमको दृश्य। र यो लिभिङ रुमको दृश्य त हेरिसक्नु भएको छ। र यहाँनिर यो किचन रुम रहेको छ भने पछाडिपट्टि खुल्ला ओपन स्पेस रहेको छ, तपाईँहरूलाई यहाँनिरका 4 रुम र
कमन टॉयलेट बाथरूमको दृश्य देखाइसकेको छु के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला अब तपाईहरुलाई माथिल्लो तलामा लगेर जानेछु तपाईहरुले यहाँनिर तलपट्टिका रुमहरुको दृश्य हेरिसक्नु भएको छ अब तपाईहरुलाई एकैछिनमा माथि छतमा लगेर जानेछु माथिदेखि वरिपरिको सुन्दर दृश्य देखाउनेछु त्यो भन्दा पहिले यहीँदेखि हेर्न सक्नुहुन्छ हैन तपाईहरुलाई यो घरको अगाडिपट्टिको वरिपरिको एकचोटी सुन्दर दृश्य देखाउन चाहे चारैतिर दृश्य देखाउनेछु त्यसपछि मैले तपाईहरुलाई माथि छतमा पौसीमा लगेर जानेछु हैन यहाँनिर यो अगाडि पार्किङ स्पेस पनि देखाइदिन्छु एकचोटी यो घरको बाहिर भाग्दाखेरि तपाईहरुलाई सर्ट देखाउन चाहे फेरि पनि हैन किन भन्दाखेरि एकदमै राम्रो घर रहेको छ तपाईहरुले बाहिर भाग पनि हेर्नुपर्छ यस्तो खाले घर रहेको छ है यो दक्षिण फेस रहेको छ यतापट्टि तपाईहरुले हेर्न सक्नुहुन्छ हैन र यो साइडमा यस्तो खाले घरहरू बनिसकेको छ नजिकै नजिकै राम्रो राम्रो घरहरू बनिसकेको छ हैन तपाईहरुले हेर्न सक्नुहुन्छ र यतापट्टि यस्तो खाले रहेको छ यो बत्तीको पोल अगाडि नै रहेको छ यो बाटो रह्यो 13 फुटे बाटो रहेको छ साइडमा यो पूर्व साइडतिर मेन गेट रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ यो साइडमा यस्तो रहेको छ आजको चिटिकाको बारे हेर्ने हो तपाईँहरूलाई तालामा छतदेखि वरिपरिको सुन्दर दृश्य देखाउँछु होइन अगाडिको फेसको भागको दृश्य देखाइसकेको छु के कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला होइन अब तपाईँहरूलाई म सिधै माथिल्लो तालामा लगेर जाँदैछु यहाँनिर हेर्न सक्नुहुन्छ यो यस्तो खाले यो सिडी रहेको छ होइन तलपट्टि राम्रो खाले टाइल मार्बल युज गरिएको छ भने यहाँनिर यो झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ यो जानकारी गराइसकेको छु होइन अब म माथिल्लो तालामा टपमा लगेर जाँदैछु तपाईँहरूले यहाँ सिडीको ठ्याक्कै माथिपट्टि यस्तो खाले स्पेस पाउन सक्नुहुन्छ होइन यो घरको छतमा पानीको टङ्की रहेको छ यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने साइडमा राम्रो राम्रो घरहरू बनिसकेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ र यो साइडमा पनि हेर्न सक्नुहुन्छ होइन राम्रो राम्रो घरहरू बनिसकेको छ राम्रो समाज सुन्दर बस्तीमा रहेको यो आजको चिटिकाको बिक्रीमा रहेको घर हो हेर्न सक्नुहुन्छ यो इन्भर्टरको सुविधा पनि रहेको छ होइन तपाईँले यो घर किन्दा यो पनि पाउनुहुन्छ यो भएर मौकाको फाइदा उठाउनु होला यस्तो खाले सिकिरहेको छ तपाईँहरूलाई छतदेखि वरिपरिको हल्का दृश्य देखाइसकेको छु के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला होइन माथि एकदमै हावा चलेर मेरो आवाज क्लियर नआउने भएर म तपाईँहरूलाई अब यहीँ तलदेखि नै जानकारी दिनेछु यो घरको बारेमा यो घर नजिकै राम्रो समाज रहेको छ भने सुन्दर बस्ती रहेको छ वरिपरि राम्रो राम्रो घरहरू बनिसकेको छ र यो घरमा बाटो पनि एकदमै राम्रो सुविधा रहेको छ 13 फुटे बाटोमा रहेको पूर्व मोडाको घर रहेको छ यो घर नजिकै स्कुल कलेज हस्पिटल रुटको गाडीहरू ब्याङ्क फाइनेन्स पुलिस चौकी वडा कार्यालय नगरपालिका सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको घर हो तपाईँहरू यो घरमा आउनको लागि काठमाडौँको रिङ रोड चाबेल हुँदै बौद्ध जोरपाटी आउनुहोला जोरपाटीभन्दा अलिकति अगाडि गोकर्णेश्वरमा आउनुहोला गोकर्णेश्वरको माइती नेपालमा रहेको यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो एकदमै राम्रो नयाँ ब्रान्ड न्यू घर रहेको छ अब तपाईँहरूलाई यो घरको बारेमा सरल सम्पूर्ण जानकारी दिन चाहे यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 माइती नेपालको बङ्गुर फार्म नजिकै रहेको चिटिक्कको यो सुन्दर एक तलाको ब्रान्ड न्यू घर रहेको छ 3 आना 2 पैसा 2 दाम क्षेत्रफलमा बनेको एक तलाको पूर्व दक्षिण मोडा गरेको घर रहेको छ 13 फुटे बाटोमा रहेको यो आजको चिटिक्कको बिक्रीमा रहेको सुन्दर घर रहेको छ घरधनीलाई पैसाको समस्याले लोनको समस्याले निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ यतिको ब्रान्ड न्यू घर पुरा फिनिसिङ भएको घर निकै सस्तो मूल्य राख्नुभएको छ घरधनीले बताए अनुसार यो घरको मूल्य जम्मा 1,45,00,000 मात्रै राख्नुभएको छ तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ यो घरमा भित्रपट्टि 4 रुम रहेको छ तीमध्ये 2 बेडरुम र 1 लिभिङ 1 किचन रुम रहेको छ भने कमन टोयलेट बाथरुम त भइ नै हाल्यो होइन पछाडिपट्टि पनि मजाको ओपन स्पेस रहेको छ बोरिङको पानी रहेको छ यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर अगाडिपट्टि 1 गाडी पार्किङ स्पेस मजाको रहेको ठुलो गाडी पार्किङ गर्न पनि मिल्छ र 2-3 बाइक पार्किङ पनि अड्छ मजाले तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एरियामा पनि मजाले ओपन स्पेस रहेको छ एकदमै राम्रो चिटिक्कको घर रहेको छ घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु पक्कै पनि मन पऱ्यो होला यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि भन्दा सम्पर्क नम्बर राखेको छु डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद यहाँहरूको दिन समय राम्रोसँग जाओस् के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ अब ढुक्क हुनुहोस् जिम्मा हामीलाई दिनुहोस्
तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटो भन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।